दर्शकवृन्द टिकटकमा पुनः स्वागत छ। टिकटकमा उपस्थित छु प्रेम बुढा छेत्री। आजको टिकटक बसाई व्यावसायिक रूपमा अगाडि बढ्नका लागि युवाहरूलाई निकै प्रेरणादायी हुने मैले अनुमान गरेको छु र त्यससँग सन्दर्भ जोडेर आज हामी कुराकानी गर्दैछौँ। नेपालमा पछिल्लो समयमा युवाहरू वैदेशिक रोजगारमा जान थाले। स्वदेशमै रोजगारीको अवस्था छैन। स्वदेशमै केही गरौँ भन्दाखेरि नीतिगत झमेला या कानुनी झमेला, प्रक्रियागत झमेला, लगानीको झमेला या लगानी नपुग हुँदै गर्दाखेरिका कारणले गर्दाखेरि युवाहरू विदेशी रहेका छन् भनेर पनि बेला बखतमा कुराकानीहरू भइरहेका हुन्छन्। यिनै परिवेशमा रहेर नेपालमा व्यावसायिक अगाडि बढ्नका लागि चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नका लागि के समस्या छन्, नीतिगत समस्याहरू के हुन सक्दछन्, के कुरा भयो भने युवाहरूले अझै सफलता प्राप्त गर्न सक्दछन्, यी लगायतका थुप्रै कुराहरू गर्नेछौँ। एकजना अनुभवी व्यवसायी पनि हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ। युवा व्यवसायीका कुराकानी सुन्छौँ। आजको बसाइमा मसँग युवा व्यवसायी हुनुहुन्छ सतीश केसी। उहाँले नेपालगञ्ज विशेष गरी कोहलपुर क्षेत्रमा रहेर निकै राम्रो कामहरू गरिरहनु भएको छ। पछिल्लो समय उहाँ लगायत उहाँको टिमले विभिन्न कामहरू गरिरहेको छ। त्यसले समुदायमा, समाजमा राम्रो सकारात्मक प्रभाव पनि पारेको छ। यी सबै कुराहरू आज हामी समग्रमा कार्यक्रममा कोट्याउने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। अहिलेको समय व्यस्तता कस्तो छ यहाँको? अहिलेको व्यस्तता ठिकै छ, त्यति खासै व्यस्तता पनि छैन। जस टाइमलाई मजाले युटिलाइज गरिएको छ। कामको यो सिलसिलामा भनौँ न, कामको प्रसङ्गमा चाहिँ दौडधुप कतिको छ? दौडधुप निकै नै छ, एकदमै छ। निकै कहिले मार्केटिङको क्रममा कुदिरहेको छ भने कहिले सामान लिनको लागि, कहिले मेसिनहरू बिग्रेर त्यो कुरा जस्तै हुन्छ नि अपरेटरहरूको लागि खोजी, हरेक कुराहरूमा जस इङ्गेज भइरहेको छु म अहिले। भनेको आफूले आफ्नो कम्पनीमा हुनुपर्ने व्यवस्थापनदेखि लिएर त्यसको निर्यात व्यवस्थापनदेखि लिएर सामग्री व्यवस्थापनको कुराहरूमा अझ बढी हुनुहुन्छ। आम दर्शकलाई म जानकारी गराउन चाहन्छु, उहाँहरूको समूह, जुन युवाहरूको समूहले विशेष गरेर कोहलपुर क्षेत्रमा फोहोर व्यवस्थापनका लागि पनि काम गरिरहेको छ। सँगसँगै विभिन्न उपकरणहरू निर्माण उहाँको कम्पनीले पनि गरिरहेको छ। प्लास्टिक जन्य कुराहरूमा पनि उहाँहरू इङ्गेज हुनुहुन्छ। भनेको यो सबै कुराहरूमा उहाँ एउटा उद्योगिकको रूपमा पछिल्लो समय स्थापित हुँदै गर्नुभएको युवा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी त्यो विषयमा अझ बढी गहिरिएर कुराकानी गर्छौँ। यहाँको सुरुवात कहाँबाट गरौँ भन्दाखेरि युवा अवस्था हुनुहुन्छ, लामो समयदेखि पछिल्लो समय व्यावसायिक रूपमा काम पनि गरिराख्नु भएको छ। पश्चिम क्षेत्रमा समग्र देशैभरि यहाँका उत्पादनहरू पुग्छन् होइन। समग्रमा हेर्दाखेरि आफ्नो जीवन भोगाई हिजोको त्यो अवस्था, व्यावसायिक क्षेत्रमा आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थालाई चाहिँ मूल्याङ्कन गर्ने हो भने चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो जीवनलाई? यस्तो छ, हिजो म व्यवसायमा आउनुभन्दा अगाडि मलाई हेर्ने आम दर्शकहरूको जुन ऊ थियो हेर्ने थियो, त्यो र अहिले म आकाश पातालको फरक छ। हिजोको म अर्कै उसमा थिएँ होइन, फुच्चे भनेर त्यो तरिकाले हेर्थ्यो भने चाहिँ अहिले म एउटा उद्यमी भएको कारणले गर्दा मलाई हेर्ने नजरै फरक छ। उहाँहरूको हुन्छ नि जुन इन्टरेक्ट नै एकदमै फरक छ। भनेको जस्तो व्यावहारिक रूपमा पनि फरक भयो। हजुर, व्यावहारिक एकदमै फरक। तपाईँले आफूलाई चाहिँ आफूले मूल्याङ्कन हुन्छ नि, जस्तो त्यो व्यक्तिहरूले तपाईँले गर्ने क्रियाकलाप हिजोको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ आफू कहाँनिर छु, या भनौँ न आफ्नो सफलता या अझ सफलता उन्मुख अवस्था हो या हुन्छ नि, यसलाई चाहिँ आफूले मूल्याङ्कन गर्दाखेरि आफ्नो अवस्था चाहिँ कस्तो पाउनुहुन्छ? यस्तो छ, हिजोका दिनमा म के थिएँ कस्तो थियो भन्दा पनि अब आज मलाई सबैजनाले एउटा युवाले, धेरै युवाहरू कस्तो छ भने कुनै युवाहरू अर्कै ट्र्याकमा छ, कुनै अर्कै ट्र्याकमा छ। म एउटा व्यवसायमा लागेको हुनाले मलाई अरू अग्रज उहाँहरूले हेर्ने दृष्टिकोणै फरक भएको हुनाले मलाई गर्व फिल हुन्छ। किनभने युवा लागेको छ देशको लागि भनेर त्यो कुराहरू उहाँहरूले मलाई त्यही कुराहरू त्यो कुरा राख्दा मलाई एकदम गर्व फिल हुन्छ र एकदमै आभारी छु म अहिले। यो कुराहरू भयो नि, जस्तो आम नागरिकले तपाईँप्रति हेर्ने नजर परिवर्तन भएको छ। आफूलाई मूल्याङ्कन गर्दाखेरि तपाईँले एउटा गर्व महसुस गर्छु भन्नुभयो। कस्ता कस्ता चुनौतीहरू झेल्नुभयो अहिलेसम्म आउँदाखेरि? अब कस्तो यो व्यावसायिकमा चुनौती हाम्रो, अब म त हजुरलाई सरकार ठुलो चुनौती त मैले सरकारसँग लिइरहेको छु। कस्तो हामी अब धेरै टाढामा नजाउँ, यो भन्सारकै कुरा गरौँ। भन्सारमै हामीले सामानहरू रेडी
सामानहरू आइसक्यो, अर्को देशबाट आइसक्यो र हामीले भन्सार गराउँदा पास गर्दा हामीलाई हरेक कुराहरूको बाधा अर्चनाहरू आउने। अनि जस्तै यो बनिरहेको सामानहरू यहाँ उताबाट आएको एकदमै सस्तो हुने, चिप हुने र हामीले बनाउनको लागि र मेटेरियल ल्याउँदा हाम्रो ठ्याक्कै डबल हुने, यिनी कुराहरू छ। यसलाई अब सरकारले अलिकति धेरै नै ध्यान दिनु पर्छ। एउटा त्यो चुनौती भयो। अरू अब मार्केटको विषयहरू भयो, जस्तै अब सरकारी निकायहरू भयो, यो कस्तो भयो, कर्मचारी तन्त्र बढी भयो। त्यो कारणले गर्दा हामीले मार्केटमा गएर प्राइभेटमा त हामीलाई कुनै समस्या छैन होइन, गभर्मेन्टमा हामीलाई एकदमै चुनौती छ। त्यो कुराहरू कर्मचारीले अथवा कलिगको माध्यममा उनीहरूले सोच्नु पर्ने, त्यो कुरा सोधिँदा राम्रो होला। भनेको कर्मचारी तन्त्रबाट या भनौँ सरकारले सहयोग नगरेको भन्ने कुराहरू तपाईँको गुनासो हो? हजुर। कस्तो सहयोग हुनु पर्थ्यो तपाईँहरूलाई, विशेष गरी अगाडि बढ्नका लागि युवाहरूलाई? कस्तो छ भने हाम्रो 5 नम्बर प्रदेशकै कुरा गरौँ, अरू प्रदेशहरूमा हाम्रो सामानहरू मजाले गइरहेको छ गभर्मेन्ट सेक्टरमा है, तर प्राइभेट सेक्टरमा हामीले अहिलेसम्म प्रदेश नम्बर 5मा लुम्बिनी प्रदेशमा गभर्मेन्ट सेक्टरमा हाम्रो सामान अहिलेसम्म गएको छैन। किन? यो कुरा प्रश्न हामीमा छ किन, के कारणले गर्दा गएको छैन, यो कुरा चाहिँ तपाईँलाई के लाग्छ? जस्तो एउटा कुरा त तपाईँले भनिसक्नुभयो कि तपाईँको आशय मैले बुझ्दाखेरि चाहिँ सरकारले पनि उत्पादन भएका, जस्तो व्यवसायले उत्पादन गरेका सामग्रीलाई सरकारी प्रयोजनका लागि पनि प्रयोग गरिदियोस् भन्ने तपाईँको अपेक्षा हो जस्तो मैले महसुस गरेको। त्यो बुझाइ चाहिँ मेरो रह्यो। यो के कुराहरू भयो भने अझ राम्रो तपाईँहरूको लागि चाहिँ? एउटा कुरा के हो भने क्वालिटीमा, जस्तै हाम्रै ब्रान्डकै कुरा गरौँ, प्रोडक्टको कुरा गरौँ, हामी क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ र इन्डिया अथवा थर्ड कन्ट्री कुनै कन्ट्रीबाट आउने सामान भन्दा पनि हाम्रो तलमाथि छैन क्वालिटीमा है, र रेटमा पनि हामी उनीहरूको भन्दा सस्तो नै दिन्छौँ। तर कारण के भइदियो भनेपछि त्यो यति गर्दा पनि हाम्रो सामान नजानुको कारण के? यो चलखेल के हामीले बिजनेस गर्न नजाने हो कि होइन, त्यो गभर्मेन्ट सेक्टरमा बिजनेस गर्न नजाने हो कि, अथवा अरू केही कारण छ कि? यो कुरा कर्मचारीले बुझिदिनु पर्यो। मैले यो सबै कुरा खुलासा किन मिडियाबाट गरौँ, यसरी यो कुरा चाहिँ अब गभर्मेन्ट सेक्टरले बुझिदियोस्। तपाईँहरूले लबिङ गर्नु भएन त्यो विषयमा? जस्तो तपाईँको आशयलाई मैले टेकेर हेर्ने हो भने भन्दाखेरि चाहिँ, जस्तो अब यसलाई युवासँग जोड्दै गर्दाखेरि तपाईँ जस्तै अन्य व्यवसायीहरू जो आफ्नो क्षेत्रमा केही गर्न चाहनुहुन्छ व्यवसाय क्षेत्रमा लागेर होइन, उहाँहरूलाई पनि त्यो नीतिगत रूपमा तपाईँले भने जस्तै गरेर केही कुराहरू चाहिँ अझ सहयोग भइदियोस् भन्ने तपाईँ लगायत युवाहरूको एउटा चासो पनि भयो र त्यो आशा र आवश्यकता पनि भयो। अब यो अवस्थालाई हेर्ने हो भने चाहिँ, जस्तो तपाईँहरूले बेला बेलामा लबिङ गर्ने कुराहरू हुन सक्छन्, कुराकानी सहकार्य गर्ने कुराहरूमा पनि तपाईँहरूकै आफ्नै उत्पादनका विषयमा पनि सरकारलाई कतिपय कुरा थाहा नभएको अवस्था हुनसक्छ। त्यो विषयमा केही लबिङ गर्नु भएन तपाईँले? यस्तो छ, अब हामीले लबिङ नगरेको होइन, गरेकै हो, तर कस्तो भइदियो भने चाहिँ उहाँहरूले खै के सोच्नुहुन्छ हामीसँग काम गर्दा, एउटा युवा भनेर हो कि उहाँहरू डराएको हो कि होइन, हामीले केही लिएर उहाँहरूलाई केही अप्ठ्यारो पर्ने हो कि भन्ने यो कुराहरू उहाँहरूको मनमा छ कि जस्तो लाग्छ मलाई चाहिँ। अब यो कुरालाई आधार मानेर भन्ने हो भने तपाईँसँग ठोकिन आउने युवाहरू या तपाईँ जस्तै अन्य युवाहरू, अघि हामीले थोरै चर्चा गरिसकेका छौँ, सबैजना व्यक्तिहरू जो व्यवसायमा केही गर्न चाहनुहुन्छ, उहाँहरूले भोग्ने समस्याहरूलाई विषयलाई हेर्दाखेरि चाहिँ तपाईँ लगायत यो युवाहरू चाहिँ यस कारणले पनि पछाडि परिरहेका हुन सक्छन्, जुन तपाईँले भनेको जस्तो हुन्छ नि, सरकारी निकायबाट सम्बन्धित निकायबाट जुन किसिमको सहयोग तपाईँहरूले अपेक्षा गरिरहनु भएको छ, त्यो नीतिगत व्यवस्था हुनसक्छ या अरू कुराहरू जस्तो तपाईँको सामग्रीहरूको व्यवस्थापन बजारीकरणको कुराहरूमा हुनसक्छ। त्यसले गर्दाखेरि युवाहरूलाई पछाडि पारिरहेको हो जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, युवाहरू किन पछाडि परेको छ यो बिजनेसमा भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। किनभने एउटा कुरा त सरकारले नै प्रोत्साहन गर्दैन होइन, त्यो भएको हुनाले युवाहरू, अधिकांश युवाहरू खाडी मुलुकमा जानु परेको छ। यो कारण के हो भने उनीहरू सेक्योर छैन, नेपालमा बिजनेस गरेर सेक्योर छैन। जस्तै हामी नै भनौँ न, अब हामी आफै यो उसमा दलदलमा मुसिरहेका छौँ भनेपछि अरू युवाहरू आएर नेपालमा बिजनेस गरौँ अथवा अरू कुनै व्यवसाय गरौँ भनेर इन्डस्ट्रीदेखि लिएर हरेक कुराहरू, ट्रेडिङ हरेक कुराहरू सेक्टर छ नि, त्यो कुराहरूमा उनीहरू सेक्योर छैन कि। किनभने रातो
दिनरात भनेर उनीहरूले पसिना अर्काको देशमा गएर पसिना बगाउनु उनीहरूलाई रहर छैन नि त, बाध्यता हो। किनभने यो युवाले लगानी गरेर लगानीको सेक्योर भएन भनेपछि त्यो युवा नेपालमा बसेर पसिना बगाएर उनीहरूलाई कुनै अर्थ छैन। त्योभन्दा अर्काको देशमा गएर काम गर्ने, पसिना बगाउने, तर भोलिका दिनमा आएर फ्युचर छैन। आफ्नो बलबुदा हुँदा इनर्जी हुँदा उतातिर गएर आफ्नो सबै नष्ट गर्ने र पछि आएर यहाँ आएर बुढेसकालमा न उनीहरूको पेन्सन हुन्छ न कुनै लाइफको सेक्योर छ। यो कारण यो चाहिँ सरकारले अलिकति ध्यान दिएर यो युवा लगानी रोज के अरे तरिकाको एउटा कुनै माध्यम बनाइदियो भनेपछि व्यापार गर्नलाई युवाहरूलाई सहज हुन्थ्यो कि। तपाईँले यति धेरै कुराहरू भनिरहँदाखेरि एकदमै निराशाजनक मात्रै कुरा गर्नुभयो क्या। जस्तो अब सरकारले भनौँ न अब सर्टिफिकेट धितो राखेर पनि ऋण दिने व्यवस्था गरेको छ होइन, कति लागु छ त्यो आफ्नो ठाउँमा रह्यो। अनि त्यसै गरेर जस्तो कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि कृषि कर्जाहरूको व्यवस्था छ। थुप्रै कुराहरू सरकारले गरिरहेको अवस्था पनि छ नि। फेरि यति धेरै निराश हुनुपर्ने अवस्था छ युवाहरू। यस्तो सर, अब लगानी उनीहरूले अनुदान देला अरू एबिसी जुनसुकै देला, अनुदान त हामीले पनि त लिएको छ त। एउटा जटायु रिसाइकल प्रणाली भनेर हामीले दिगो फोहोर व्यवस्थापनको रूपमा हामीले पनि 15 वर्षीय एग्रिमेन्ट कागज गरेको छ। हामी आफै उसमा छौँ। त्यो लगानी अनुदान दिए भन्दैमा हरेक कुराको टेन्सन लिएर त मान्छे काम गर्न सक्दैन नि त। दिनरात टर्चरदेखि लिएर हरेक कुराहरू, पब्लिकदेखि लिएर हरेक अहिले कस्तो छ मिडियाबाजीदेखि लिएर हरेक कुरा, एउटा कसैले काम गर्दैछ भनेपछि त्यसलाई कसैले अगाडि नबढाएर कसरी खुट्टा तान्ने त्यसको त्यो प्रविधि नेपालमा छ कि सर। त्यो भएको हुनाले हाम्रो यो जटायुको कुरा गरौँ, हामीले पनि 2 करोड अनुदान लिएको छ र 1 करोड हामीले आफ्नो क्यास हालेको छ। अहिले हाम्रो कन्स्ट्रक्सन तयार भइसकेको छ। मेरो आफ्नो भगाइ है, कन्स्ट्रक्सन तयार भइसकेको छ। हामी जङ्गलमा फोहोर फाल्छौँ, महिनाको 1 लाख रुपियाँ तिरेर जङ्गलमा सरस्वती उसमा फोहोर फाल्छौँ। अहिले उहाँको समितिले हाम्रो यो फोहोरलाई बन्द गरिदिएको छ, जङ्गल फाल्न बन्द गरिदिएको छ। तर पनि नगरपालिकाले, हाम्रो कोलपुर नगरपालिकाले अहिलेसम्म कुनै आवाज उठाएको छैन। किनभने उसँग कुनै आँटै छैन क्या। उसलाई युवाहरूलाई प्रोत्साहन गरौँ भन्ने कुरो त्यो त उसकोमा ध्यान जाँदैन कि युवा मात्रै होइन कि कुनै कसैलाई पनि ध्यानै जाँदैन। त्यो भएको हुनाले अब हजुरले भन्नुभयो नि कृषिदेखि लिएर सर्टिफिकेट दिएको छ। सर्टिफिकेट दिएर के गर्नु सर? त्यो लगानी त ब्याङ्कले पनि त लगानी दिएको छ त। ब्याङ्कले के लगानी दिएर मात्रै भएन नि होइन। आम्दानी आयो भनेपछि हामीले ब्याज तिर्न सकिन्छ, दिएको छ लगानी के अरे। तर कस्तो भइदियो नि, व्यापार गर्नलाई हामीलाई सरकारले नै साथ दिँदैन कि। हरेक कुराहरूमा त्यो चाहिने भन्दा नचाहिने कुराहरू, यो सिन्डिकेट बन्द गर्नु पर्यो। जस्तै अब मैले भने नि, अब अरूको सेक्टर त मलाई त्यति थाहा छैन होइन। आफ्नै सेक्टरमा पनि हामीले इन्डियाबाट रेडिमेड सामान यही टेबल कुर्सी ल्याउँदा यो सस्तो इन्डियाबाट सस्तो पर्यो, तर त्यसलाई कच्चा पदार्थ ल्याएर हामीले यहाँ बनाउँदा महँगो पर्ने भयो। यो किन बनाइयो भनेपछि कमिसनको खेल हो यो। त्यो भएको हुनाले मान्छेहरू अहिले युवाहरू नेपालमा बिजनेस गर्नुभन्दा बरु बाहिर अर्काको देशमा गएर काम गर्दा उनीहरूलाई सेक्योर हुन्छ र लगानी डुब्ने चान्स छैन भनेर त्यो कारण चाहिँ मलाई लाग्छ है। भनेको अब यति धेरै कुराहरू हुँदाखेरि पनि बजारीकरणमा सहजता भएन। सरकारले तपाईँहरूलाई व्यवसायीलाई जुन किसिमले एउटा भूमिका खेल्नु पर्थ्यो त्यो भएन भन्ने तपाईँको गुनासो हो? एकदमै हो। अब जस्तो यो विषयमा समाधानको कुरा पनि हुनसक्छ नि। जस्तो तपाईँ जस्तै कतिपय युवाहरूले सरकारबाट अनुदान लिइराख्नु भएको छ, उहाँहरूले राम्रो गरेको उदाहरण पनि छन् हाम्रो समाजमा। अनुदानकै कारणले गर्दाखेरि उहाँहरूको जीवनस्तर राम्रो बढेको, अगाडि बढेको अवस्था पनि छ। भलै तपाईँले भने जस्तो गरेर केही बजारीकरणको समस्याहरू अझै पनि नेपालमा छ। कृषि क्षेत्रको उत्पादनको विषयलाई लिने हो भने पनि त्यो समस्या देखिन्छ, किन उत्पादन भएका किसानहरूले उत्पादन गरेका सामग्रीको सही बजारीकरण नहुँदाखेरि चाहिँ सामग्रीको कम मूल्य पर्ने या लागत पनि उठ्न नसक्ने अवस्थाले गर्दाखेरि एउटा निराशा पैदा हुने अवस्था पनि छ। अब के कुराहरू भयो भने अझ राम्रो हुन्छ यो विषयलाई लिएर? म त भन्छु सरकारले कारोबार यो व्यवसाय गर्ने मान्छेलाई एउटा छुट्टै लेभलमा राखिदियोस् होइन। त्यो भयो भनेपछि हामी व्यवसाय गर्ने मान्छेहरू पनि अलिकति हाम्रो जोस जाँगरहरू आउँछ। हरेक कुराहरू त्यो व्यवसाय गर्न जानुभन्दा पहिलादेखि नै बाधा अर्चनाहरू आउँदै जान्छ। घरेलुदेखि लिएर भन्छ
यो सबै कमिसनको खेल। मान्छेले ल मानौ न सानो पुँजीमा काम गर्दै गरेको हुन्छ दुनियाँ कुराहरू सेटिङ मिलाउँदै जानुपर्छ के, त्यो भएको मान्छे निराश भएर जान्छ होइन। मार्केट नभएको होइन, नेपालमा मार्केट एकदमै छ, तर कस्तो भइदियो भनेपछि थर्ड कन्ट्रीले हाम्रो मार्केटलाई डामाडोल पारेको छ। हामीले उत्पादन गर्न नसक्ने के छ, हरेक कुरा छ नेपालमै, हरेक कुराहरू छ, तर त्यो कस्तो भएको छ अर्काको देशबाट ल्याएर खाने बानी परेको, त्यहीलाई नै कन्टिन्यू दिइरहेको छ कि सरकारले इभन हामी पनि त्यस्तो छौँ। कस्तो छ भने नेपालको प्रोडक्टलाई यो लोकल भनेर मार्केटमा जाँदा यो लोकल हो भनेर भन्छ कि, तर गुणस्तर चिन्दैन। यो गुणस्तर चिन्नको लागि ग्राहकदेखि लिएर सबै निकायमा ध्यान हामी आफ्नै भनौँ न। यो सरकारले गर्ने कुरा त छँदैछ, तपाईँले भनिहाल्नु भयो, कतिपय कुराहरूमा कमजोरी देखिन्छन्, त्यो यथार्थ पनि हो। तर पनि अब जस्तो हाम्रै आफ्नो भूमिका पनि रहँदैन यो विषयमा, जस्तो व्यवसाय बढाउने कुराहरूमा, बजारीकरणको विषयमा, प्रचारका कुराहरू हुन सक्दछन्, त्यो सबै कुराहरूमा एउटा सरलीकरण हुँदै गर्दाखेरि आफू अगाडि बढ्नका लागि चाहिँ आफ्नो भूमिका पनि रहन्छ होला नि त फेरि। होइन छ, मैले भने नि प्राइभेटमा त हाम्रो एकदमै छ। प्राइभेटमा हामी मार्केट नगए पनि हाम्रो आज मैले एबिसी कुनै उसमा हस्पिटलमा सामान दिएँ, उहाँहरूले दिन प्रतिदिन हाम्रो के अरे प्रोडक्टको बारेमा राम्रो कुराहरू गरेर सामान गएको पनि छ होइन। त्यो कस्तो हो भने आफू मेहनत हुनुपर्छ, यी कुराहरू मजाले मार्केटमा रिजल्भ गर्न सकिन्छ। अब पछिल्लो समयमा व्यापार व्यवसायलाई हेर्ने नजर कस्तो पाउनुहुन्छ यहाँले? विशेष गरेर अझ भनौँ न मानिसहरूको सोचाइ चाहिँ के हुन्छ भन्दाखेरि पढेपछि जागिर खानुपर्छ भन्ने हुन्छ, कमै मान्छेहरूले मात्रै म पढेर व्यापार गर्छु भन्ने खालको एउटा धारणा भएको पनि पाइन्छ। जागिर नभएपछि बल्ल विकल्पको रूपमा चाहिँ व्यापारलाई लिने गरेको पनि आम मानिसको त्यो बुझाइ पनि छ। तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो छ, अब जागिरभन्दा ठुलो बिजनेस मान्छे अरू कतिपयको कन्सेप्ट के छ भने जागिर गरेर टेन्सन लिनुभन्दा बरु बिजनेस गर्छु भने भन्छ, सरी बिजनेसभन्दा जागिर गर्छु भनेर भन्छ, तर त्यो मेरो लागि गलत छ। किनभने म पनि कुनै ठाउँमा कुनै दिनमा एउटा संस्थामा आबद्ध थिएँ, तर मलाई त्यहाँ काम गर्ने क्रममा मैले किन अर्काको ठाउँमा काम गरौँ, मैले आफ्नो किन उद्योग चलाउँ भनेर मैले उद्योगमा हात हालेँ र म मेरो हिसाबले म सक्सेस छैन होला, तर एक न एक दिन त म हुन्छु। मलाई च्यालेन्जसँग लड्न एकदमै मजा आउँछ, त्यो भएर बिजनेस नै ठुलो कुरो हो। तपाईँलाई त्यस्तो लाग्छ? हजुर। फेरि यो आफूले बिजनेस गरिरहेको कारणले बिजनेस राम्रो भन्ने अब जस्तो हुन्छ, त्यो आफ्नो आफ्नो बुझाइ पनि हो। जस्तो जागिर गरिरहेका व्यक्तिहरूलाई चाहिँ होइन सेक्युर हिसाबले चाहिँ सजिलो भन्ने हिसाबले आफूलाई चाहिँ दीर्घकालीन हेर्ने हो भने चाहिँ फेरि जागिर पनि राम्रो, व्यवसायमा के हो भन्ने खालको लगानी डुब्ने सम्भावना, यो किसिमका चुनौती हरेक ठाउँमा छँदैछन्। तर पनि अब जस्तो अब युवाहरूलाई तपाईँले जुन तपाईँको अनुभवले भनौँ न, जो नेपालमा कस्तो पनि छ भन्दाखेरि सानो पुँजीबाट केही व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूसँग ठुलो लगानी छैन, त्यो सानो पुँजी भएका व्यक्तिहरूले पनि व्यवसायबाट सुरुवात गरेर आफ्नो जीविकोपार्जन गर्नका लागि, नाफा कमाउनका लागि होइन, उनीहरूको चाहिँ सहज जीवनयापन होस् र दीर्घकालीन होस् भन्नका लागि चाहिँ के कुराहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवले चाहिँ? यस्तो छ सर, अब सानो लगानीबाट सानै कोही मान्छेले ठुलो लगानी गरेर एकैचोटि ठुलो हुने पनि होइन। सानो लगानीदेखि स्ट्रगल गर्दै गयो भने चाहिँ भोलिका दिनमा त्यो पनि विशाल हुनसक्छ होइन। थोपा मिलेर समुद्र बन्ने त हो नि होइन। सानो माछाले सानोलाई खान्छ भन्ने, त्यो ठुलो माछाले सानोलाई खान्छ भन्ने एउटा उखान्छ नि, त्यो होइन। त्यो कस्तो उद्योग गर्ने क्रममा सानो ठुलो भन्ने कुरो हुँदैन। अनि सानो ठुलो एकैचोटि ठुलो उद्योग लगाउँछु भनेर भोलिका दिनमा मान्छे तल पनि आएको छ होइन। सानो सुरुवात सानोबाट गर्दै गयो भने राम्रो। त्यो भएको हुनाले उद्योग र हजुरले भनिहाल्नु नि अघि, उद्योग गर्ने मान्छेलाई उद्योग नै व्यापार नै ठिक हो भन्नुहुन्छ, अथवा अरूले त्यो आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो बलबुताले कतिसम्म भ्याउँछ भन्ने कुरा हो। तर कस्तो हुन्छ, मैले मेरो लाइफमा घटेको घटनाहरू मैले कस्तो भने मैले पनि मेरो टिभीमा आबद्ध थिएँ होइन। त्यहाँ काम गर्ने क्रममा कसैले कोही मान्छे कस्तो हुन्छ भने कसैको उसमा अन्डरमा नहिँड्ने खालको मान्छे हुन्छ, त्यो मध्येमा म परेँ होइन। मलाई अरू कसैको कुराहरू अरूको अन्डरमा बसेर काम गर्न मन लागेन र मैले आफ्नो एउटा योजना बनाएर म यसरी ल उद्योग
खोल्छु भनेर म हिँडेँ र त्यस्तै सबैजनाले त्यो सोचेर पनि भएन होइन कोही संस्थाहरू बस्नु पऱ्यो कसैले गर्नु पऱ्यो कसरी हुन्छ आफ्नोलाई अगाडि बढाउँदा राम्रो हुन्छ। अब तपाईँले यो भनिरहँदाखेरि जस्तो भनौँ न मैले अघि त थोरै बुझ्न खोजेको अलिकति आम दर्शक जो युवाहरू हुनुहुन्छ उहाँहरू केही गर्न चाहनुहुन्छ उहाँलाई पनि काम लागोस् तपाईँको अनुभवको कुराले भन्ने कुराहरूमा जस्तो के तयारी गर्न सकियो भने के कस्ता कुराहरूमा अझ ख्याल गर्न सकियो भने पूर्व तयारी गर्न सकियो भने त्यो अगाडि बढ्नका लागि भनौँ न निरन्तरताका लागि व्यवसायलाई निरन्तरता दिन सजिलो हुन्छ। एउटा कुरा त पैसाभन्दा ठुलो आँट हो सर। आँट भएन भनेपछि हिम्मत भएन भनेपछि मान्छेले बिजनेस गर्न पनि सक्दैन निरन्तरता हुनु पर्यो त्यो भयो भने चाहिँ मान्छे बिजनेसमा अगाडि बढ्छ र मेरो भनाइ के हो भने फर्स्ट प्रायोरिटी चाहिँ पैसा होइन जुन जोस जाँगर आँट हिम्मत त्यो भयो भनेपछि मान्छेले बिजनेस गर्न सक्छ र काम गर्ने क्रममा हुन्छ हरेक कुराहरू हुन्छ घाटा लस प्रफिट सबै कुराहरू हुन्छ तर आज लस भयो भन्दैमा म अब काम गर्दिनँ भनेर हिँड्ने कुरा भएन नि त होला आज लस होला भोलिका दिनमा त त्यसले प्रफिट दिन्छ त र त्यो निराश चाहिँ हुन हुँदैन र धैर्यता मान्छेमा धैर्यता पनि एकदमै जरुरी छ। भनेको धैर्यता चाहियो हजुर लगानी त पछिको कुरा भयो लगानी त पछि सबभन्दा पहिला हिम्मत चाहियो र त्यसलाई निरन्तरता दिने क्षमता त्यो किसिमको विकास हुनु पर्यो बानी हैन त यो कुराहरू तपाईँको रह्यो ल। अब यो कुराहरू सँगसँगै जस्तो अब युवाहरूलाई भनौँ न स्थानीय सरकारले या प्रदेश सरकारले कस्तो किसिमको भूमिका खेलिदियो भने अझ सजिलो हुन्छ व्यवसाय गर्नका लागि या भनौँ समाजमा अगाडि बढ्नका लागि चाहिँ के कुराहरू अझ सरकारले या सरकारले भन्दा पनि स्थानीय तह अझ बढी जोडिन्छ पहिलो चरणमा चाहिँ स्थानीय सरकारको भूमिका कस्तो पाउनु भएको छ यहाँहरूले? स्थानीय तहले उद्यमीलाई के गरिदिनु पर्यो भनेपछि जस्तै डकुमेन्ट मेन चाहिँ डकुमेन्टमा सहजीकरण गरिदिनु पर्यो र अर्को कुरा आफ्नो क्षेत्रमा बनेको सामानहरूलाई उसको प्रमोट गरिदिनु पर्यो त्यो छैन बिल्कुलै छैन स्थानीयमा पनि छैन प्रदेशमा पनि छैन केन्द्रमा पनि छैन। त्यो त्यति भइदियो भनेपछि व्यापार गर्नलाई व्यापार मात्रै हरेक कुराहरूमा सहज हुन्छ। स्थानीय स्तर सँगसँगै भनेको यो उत्पादित वस्तुहरू जो नेपालमै नेपालीहरूले उत्पादन गरेका चिजहरू अझ बढी प्रयोगमा ल्याइदिनु पर्यो। यो एउटा सरकारी तहबाट सरकारी मात्रै नजोडौँ यसमा चाहिँ अन्य कुराहरू पनि जस्तो अब विभिन्न कार्यालयहरूको कुराहरू सबै क्षेत्रले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ प्रोत्साहन गरिदियो भने चाहिँ नेपाली जो युवाहरू जो अलिकति व्यवसायमा गर्न चाहनुहुन्छ फरक किसिमले केही गरौँ भन्ने सोच भएका व्यक्तिहरूलाई सहज हुन्छ एकदमै हैन त? हजुर त्यही हो। अब तपाईँको यो जटायुका विषयमा थोरै कुराकानी गरौँ। पछिल्लो समयमा फोहोर व्यवस्थापनका लागि थुप्रै कार्यक्रमहरू पनि आइरहेका हुन्छन् विभिन्न क्रियाकलापहरू पनि भइरहेका छन् यद्यपि फोहोर व्यवस्थापन नहुँदाखेरि चाहिँ अब काठमाडौँको उदाहरण हामीले हेरिरहेकै छौँ त्यो बाहेक पनि विभिन्न सहरीकरण भनौँ न सहरी उन्मुख क्षेत्रहरूमा चाहिँ अलिकति समस्या बिस्तारै बढ्दै गइरहेको छ कोहलपुर क्षेत्रमा पनि त्यो बढ्ने अवस्था देखिन्छ। तपाईँहरूले यो जटायुसँग सम्बन्धित रहेर दिगो फोहोर व्यवस्थापनका विषयमा गरिरहेको कामको विषयमा थोरै चर्चा गरौँ के काम हुन्छ त्यो विषयमा चाहिँ अलिकति यस्तो छ। अब हामीले 15वटै वडाको फोहोरहरू कलेक्सन गर्ने कोहलपुर नगरपालिकाको 15वटै वडाको फोहोर कलेक्सन गर्ने हाम्रो टेन्डर भनौँ अथवा हाम्रो काम भनौँ त्यो लिएको छौँ र अहिले पछिल्लो पिरियडमा हामीले एग्रिमेन्ट गरिसकेपछि हामी नगरपालिकाले कुनै हामीलाई डम्पिङ साइट नदिएको कारणले हामीले आफ्नै बनिरहेको कन्स्ट्रक्सनमा सामान त्यो फोहोरहरूलाई त्यहाँ डम्पिङ गऱ्यौँ र पब्लिकले एकदमै विरोध गर्यो। तपाईँहरूलाई पनि थाहा होला न्युज दुनियाँ हजुरको भरमा 2 करोड लियो भने भन्यो होइन हरेक कुराहरू भयो त्यो भोग्ने मान्छेले भोगेको होला त्यो सुन्ने र देख्ने मान्छेहरूको दृष्टिकोण फरक हुन्छ र त्यो कुरालाई हामीले सहज गऱ्यौँ र पछि त्यसपछि हामी अर्को एउटा जङ्गलमा यता 8 नम्बर जङ्गलमा फोहोर फाल्न जाँदा त्यहाँ पनि झडप भयो त्यहाँ पब्लिकहरूले हामीलाई त्यहाँ काम गर्न दिएन र हामी सरस्वती उसमा गयौँ सरस्वतीमा पनि ल ठिक छ त्यहाँ गर्दै गऱ्यौँ। अहिले पछिल्लो पिरियडमा फोहोर फाल्न नदिने भन्ने कुरा भयो र अब दिनमा पहिला 4 गाडी निस्किन्थ्यो फोहोर अहिले हामीले काम लिइसकेपछि दिनमा 9 गाडीदेखि 10 गाडी फोहोर छ। यो सामान कहाँ राख्ने? एउटा नगरपालिका जस्तो उसले संस्थाले हामीलाई एउटा स्थान दिँदैन भनेपछि हामीले कसरी काम गर्ने? न त उसले हामीलाई पैसाको कन्स्ट्रक्सन त बनिसक्यो मेसिन ल्याउनु पर्यो मेसिन बिना हामी सेग्रिगेसन गर्न सक्दैन होइन
त्यो फोहोरको डङ्गुरमा कोही पनि मान्छे गएर काम गर्न सक्दैन। हामीले एउटा सेग्रिगेसन मेसिनको आह्वान गरेको, कम्पोस्टिङ मेसिनको, र त्यो कुराहरू पैसा दिए, पुरै पैसा पनि चाहिएन, कमसेकम हामीलाई 50% पैसा दियो भने त हामीले खुद नेपालमै बनाउने होइन, थर्ड कन्ट्रीसँग जाने हो। थर्ड कन्ट्रीले पैसा दियो भने, एडभान्स दियो भने त काम सुरु हुन्छ नि त होइन। अहिले यसले पुरै पैसा हामीले मागे पनि त छैन नगरपालिकासँग, सर्टेन अमाउन्ट पैसा दियो भने त हामी मेसिन काम सुरु गर्थ्यौँ र हामीलाई यो दुनियाँभरिको टर्चर त हुन्थेन पब्लिकदेखि लिएर। अहिले हाम्रो कुनै ठाउँ छैन कि डम्पिङ गर्नुको लागि, आफ्नो ठाउँमा गएर राखिरहेको छौँ, कहिले खाल्टो खनेर गाड्छौँ, कहिले के गर्छौँ। अब कति दिनसम्म त्यो चलाउने? 15 वर्षको एग्रिमेन्ट हो, 15 वर्षमा 1 वर्ष पुगिसक्यो, 1 वर्षमा हामी लसमै छौँ होइन। कति वर्षसम्म लसमा जाने र कहिले हामीले पैसा कमाउने? पैसा मात्रै भएन नि, तपाईँको यो फोहोर व्यवस्थापन हुन नसक्दाखेरि त्यसबाट होइन। एउटा कुरा त के हो, पैसा पनि त चाहियो। अहिलेसम्म त सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गर्ने क्रममा 1 वर्षसम्म नगरपालिकाले हामीलाई कुनै पनि साथ सहयोग दिँदैन भनेपछि हामीले कति दिनसम्म लस बिहोर्ने भन्ने कुरा जोड्नु खोजेँ मैले। अनि र अर्को कुरा, फोहोर व्यवस्थापन यो यति गरिसकेपछि हामीलाई कमसेकम ठाउँ दिनु पऱ्यो अथवा केही गर्नु पऱ्यो। छाडा चौपाएको लागि त्यो हाम्रो एग्रिमेन्टमा थिएन, ल तपाईँहरूले यो लिइरहनुपर्छ भन्ने कुरा भयो। 1 घन्टा हामीले जनावर उठाइदिनौँ भनेपछि हामीलाई प्रशासनदेखि लिएर हरेक ठाउँबाट फोन आउँछ। तर टिकाको दिन होस् अथवा चाडपर्व होस्, हाम्रा अपरेटरहरू खडा भइराख्नु पर्ने भयो र यो अरू त्यही पैसा लिँदा जाँदा पनि खै वडा अध्यक्षको सिग्नेचर छैन, यो छैन, ऊ छैन, उनीहरू आउनु पऱ्यो नि त होइन। हामीले फोटो खिचेर बकाइदा राखिरहेको छौँ, त्यो कुराहरू उनीहरूलाई त्यतातिर कुनै चासो छैन। जब 1 घन्टा कुकुर उठेन अथवा गाई उठेन, जनावर उठेन होइन, छाडा चौपाई कुनै पनि उठेन भनेपछि उहाँहरूको हामीलाई एकदम प्रेसर आउने। भनेको तपाईँले कोलपुर नगरपालिकामा जति पनि फोहोर व्यवस्थापन छ त्यसको जिम्मा तपाईँले लिनुभएको छ, त्यसका लागि जुन किसिमको सामग्रीहरू आवश्यक छ त्यो अझै आयात हुन सकेको छैन, जसले गर्दाखेरि यो फोहोर व्यवस्थापन गर्ने, रिसाइक्लिङ गर्ने कुराहरूमा त्यसलाई चाहिँ पुनर्प्रयोग गर्न सकिने खालको कुराहरूमा पनि या भनौँ त्यसलाई कसरी हुन्छ बहुउपयोगी रूपमा प्रयोग गर्ने कुराहरूमा तपाईँहरूले अझै काम सुरुवात गर्न सक्नु भएको छैन। त्यसमा चाहिँ सम्बन्धित निकायले अझै ध्यान दिनुपर्ने तपाईँको भनाइ होइन त? भनेको अब यो अवस्थालाई हेर्दाखेरि कोलपुर नगरपालिकामा छिट्टै नै एउटा कोलपुर नगरपालिकालाई सुन्दर नगरपालिका बनाउनका लागि, यसको फोहोर व्यवस्थापनका लागि अब के कुराहरू तत्कालको रूपमा भइदियो भने तपाईँहरूले काम गर्न सजिलो हुन्छ? यस्तो छ, अब हामीलाई त अहिले तत्काल 2वटा मेसिन चाहिएको, कम्पोस्टिङ र यो सेग्रिगेसन मेसिन भइदियो भनेपछि हामीले अहिले त्यो फोहोरमा पनि धेरै कुराहरू छ कि रियुज गर्न सक्ने, जस्तै प्लास्टिकहरू होइन, त्यो अरू कुराहरू, अब ब्याट्रीदेखि लिएर हरेक कुराहरू छ। त्यही पैसाले हामीले कमसेकम हामी अझ एउटा कुरा के छ भने चाहिँ त्यो रिसाइकल गरेर 25% त उसलाई दिएको छ नि त, सरकारलाई दिएको छ नि हामीले प्रफिटको। त्यो पैसा हामी विकासदेखि लिएर ग्रिन सिटी बनाउने उसमा अथवा कुनै पार्क बनाउने त्यो उसमा अभियानमा लागेका मान्छे र त्यो कुरा किन बुझ्दैन यो स्थानीय सरकारले, हाम्रो नगरपालिकाले? यो कुरामा म एकदमै चिन्तित छु। ठिक छ, अब यो एउटा आजको सन्दर्भ चाहिँ विशेष गरी युवासँग जोडिएर रह्यो भनेको जस्तो तपाईँहरूले गरेको काम त छँदै नै छ। यद्यपि समग्र एउटा युवाले आफ्नो देशमा केही परिवर्तन गर्न चाहँदाखेरि के कुराहरू समस्याहरू झेल्नुपर्छ भन्ने कुरा जुन तपाईँले भन्नुभयो, समग्रमा हेर्दाखेरि कागजी प्रक्रिया अलिकति बढी लम्बिनाको कारणले गर्दाखेरि जुन किसिमको उत्साह हुन्छ त्यो चाहिँ निरन्तरता पाउन सकेन भन्ने तपाईँको गुनासो। अब जस्तो तपाईँले अघि थोरै कुरा उठाउनु भएको थियो, यो भन्सारको कुराहरूमा चाहिँ अझै सहज भएन व्यवसाय गर्नका लागि भन्ने कुराहरू, कस्तो समस्याहरू झेल्नुपर्छ त्यसमा चाहिँ? भन्सारमा कस्तो छ भनेपछि अब हामीले काम गर्दै गर्दा म हजुरलाई एउटा अस्तिकै 1 हप्ता अगाडि सामान आयो, जब पार्ट्स उताबाट स्पेयर पार्ट्सहरू आएको छ त्यो आइसियु बेडको लागि है। अब त्यो पार्ट्स हामीले 13% ल ठिक छ 13% तिर्ने, 13% 5% तिर्नुपर्ने हो। 13 प्लस हजुरको 15 पुर्यायो कि 13 प्लस 15 पुर्यायो भने त हामीले मार्केटमा कसरी बेच्ने? जब त्यही सामान उता इन्डियाबाट आउँदा स्वास्थ्य सामग्री भनेर 13% 15% 5%मा दिइरहेको छ, उता भन्सार भइरहेको छ। हामीले पार्ट्स लिएर आउँदा त्यो पार्ट्स पनि त उसको आइसियुको लागि हो नि त, स्वास्थ्य सामग्री हो नि त। त्यो कुरा ठ्याक्कै 10% बढी छ कि।
अनि हामी मार्केटमा आएर कसरी काम गर्ने होइन, एउटा त्यो छ। र अन टाइम हाम्रो सामान हुँदैन, भन्सार आइसकेको हुन्छ, यो भएन ऊ भएन दुनियाँ लम्बाउने यो काम भएको हुनाले हामीलाई काम गर्दा अलिकति असहज हुन्छ, असहज भइरहेको छ। यो चाहिँ सब। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँको यो कुराकानीले धेरै कुराहरू बोलेको पनि छ, यद्यपि युवाहरूलाई अगाडि बढ्नका लागि चाहिँ अझ धेरै आवश्यकताको कुराहरू तपाईँले जोडिसक्नु भएको छ, नीतिगत व्यवस्थाको कुराहरू पनि थोरै कुराकानी भयो। अब अन्तिम चरणमा छौँ, युवाहरूलाई के भन्न चाहनुहुन्छ? युवाहरूलाई म के भन्न चाहन्छु भनेपछि जस्तै हामीसँग हरेक टाइपको बिजनेस एउटा प्रोजेक्टहरू छ होइन, उहाँहरू हामीसँग कन्सल्ट गर्नुहोस्। जस्तै इन्भेस्टमा पनि 2 लाखदेखि लिएर करोडौँसम्मको प्रोजेक्टहरू रन गर्न सकिन्छ। त्यो उहाँहरूले हामीसँग कन्सल्ट गर्नुहोस्, किनभने हामीले धेरै कुरा रिसर्च गरेको छ, इन्डियादेखि लिएर अरू कन्ट्री फर्दर कन्ट्रीहरूमा पनि गएर हामी उहाँ यो उताको उद्यमीहरूसँग बसेर हाम्रो एउटा मिटिङ हुन्छ, फोनदेखि लिएर हरेक कुराहरू ग्रुप च्याटहरू हुन्छ, एउटा ग्रुप छ हाम्रो व्यवसायको उसमा। त्यसरी हरेक कुराहरू सानो 2 लाखदेखि लिएर करोडौँसम्मको बिजनेस पनि हामीले नेपालमै गर्न सकिन्छ। त्यो भएको हुनाले उहाँहरू हामीसँग एकचोटि सम्पर्कमा आउनुहोस् होइन। सम्पर्कमा आइसकेपछि हामीले टिप्सहरू दिन्छ बिजनेसको बारेमा, कसरी के गर्ने र कस्ता बिजनेसहरू गर्दा नेपालको लागि ठिक छ, नभएका बिजनेसहरू गऱ्यो भने चाहिँ अझै राम्रो होला। तिनी कुराहरू हामी युवाहरूलाई किन विदेशी नै पर्यो होइन, किन पलायन हुनु पर्यो, नेपालमा पनि धेरै कुराहरू गर्न सकिन्छ। जस्तै अब तपाईँ कुनै देशमा जानुहोस्, त्यहाँ जाँदा केही न 2.5-3 लाख रुपियाँ त सकिन्छ, एजेन्टले खायो, त्यहाँ दुनियाँ गऱ्यो। त्यही पैसालाई नेपालमै गरौँ, त्यो नेपालमा लगायो भने त कमसेकम त्यो पैसा नेपालमै भयो र नेपालमा बसेर आफ्नो देशमा बसेर काम गर्न सकिन्छ। किन अर्काको देशमा गएर काम गर्नु पर्यो, किन त्यहाँ अर्काको दास भएर बस्नु पर्यो? यो चाहिँ म युवाहरूलाई सजेसन दिन चाहन्छु। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाजु। दर्शकवृन्द, हामीले टिकटकमा कुराकानी गऱ्यौँ, युवा व्यवसायी हुनुहुन्थ्यो सतीश केसीज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आम युवाहरूलाई लक्षित गरेर आजको दिनमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर व्यवसाय क्षेत्रमा लाग्न चाहने युवाहरूका लागि आजको यो बसाइ निकै महत्त्वपूर्ण रह्यो होला र ज्ञानवर्धक रह्यो होला भन्ने मैले अपेक्षा गरेको छु। यसपछि हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ। जिल्ला अपडेट लिएर उपस्थित भएको छु फेरि पनि। जिल्ला अपडेटमा पछिल्लो समयमा आज हामीले उठाइरहेको विषय, हिजो पनि हामीले त्यो विषयमा कुराकानी गरेका थियौँ। विशेष गरेर गत सोमबार राति मुगुमा आगलागी भएपछि, गमगढीमा आगलागी भएपछि 21 घर जलेर नष्ट भएका छन्। पीडितहरू अहिले पनि घरभन्दा बाहिर, अब आकाशमुनिको बसाइ जस्तो भएको अवस्था पनि छ। यद्यपि सम्बन्धित निकायहरूले, रेड क्रसले पनि पालहरू वितरण गरेको भनेर हिजो पनि समाचार आएका थिए। आज मुख्यमन्त्री, कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही त्यसतर्फ जाने भन्ने कुराहरू पनि आइरहेका छन्। यद्यपि समग्र अवस्थालाई बुझ्दाखेरि त्यहाँको अवस्था के छ, पीडितहरूले हिजोको रात चाहिँ आकाशमा, यो खुला आकाशमा काट्नुपर्ने अवस्था थियो। उहाँहरूको बसाइ व्यवस्थापन कस्तो छ, पीडितहरूको अपेक्षा के छ, उहाँहरूलाई आफ्नो दैनिकी चलाउनका लागि चाहिँ अब कस्ता किसिमका कुराहरू अझ हुनुपर्ने आवश्यकता छ, समग्र मुगुका ती आगलागी पीडितहरूको अवस्थाका विषयमा जानकारी लिन गइरहेका छौँ। मुगु स्थित हाम्रा सहकर्मी कविराज कार्की टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी प्राप्त भएको छ। कविराजी, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब मुगुमा जुन किसिमको एउटा दुःखद घटना भएको छ, यो पहिलो पटक होइन, पटक पटक त्यस्ता घटनाहरू भइरहेका छन् मुगुमा। विशेष गरी सँगै जोडिएका घरहरूका कारणले पनि अझ बढी जोखिम बढेको छ। मुगुको गमगढीमा गत सोमबार राति भएको यो घटनापछिको अहिलेको अवस्था, पीडितहरूको अवस्था के छ, त्यहाँ सम्बन्धित निकायले राहत पुर्याउने कुराहरूमा कस्तो सहकार्य गरिरहेको पाउनु भएको छ तपाईँले? अब हिजोबाट करिब विभिन्न सङ्घ संस्थाहरू चाहिँ राहतको लागि जुटिरहेका छन्। अब नेपाल रेड क्रस शाखा, मुगु शाखाले पनि हिजो तिरपाल र भाँडा उपलब्ध गरेको छ।
अनि त्यसपछि उद्योग वाणिज्य सङ्घले पनि नगद 4 लाखभन्दा बढी नगद सङ्कलन गरेको खबर सुन्नमा आएको छ। जिल्ला प्रशासन कार्यालयले पनि 4 लाख र पीडितलाई तत्काल आवासको लागि रु 4 लाख र 2-3 कम्बलहरू प्रत्येक परिवारलाई बाँड्ने भन्ने कुरो जिल्ला हाम्रो प्रमुख जिल्ला अधिकारी रमबहादुरले बताउनु भएको छ। त्यसरी उहाँले प्रहरीले बताए अनुसार मारवाडी सेवा समाजले पनि कम्बल समेत उपलब्ध गरेको भन्ने कुरा पनि भर्खर सुन्नमा आएको छ। अब करिब आजबाट मुसी लाग्यो, एकदम हिमाली जिल्ला कठ्याङ्गीको जाडोमा अहिले त्यो पीडितहरूको साँच्चै अवस्था एकदम दयनीय छ। कुनै आफन्त गरेर बसेका छन्, कुनै खाली ठाउँमा चाहिँ तिरपाल हालेर बस्ने चाहिँ साझेदारी नहुँदैछन्। एकदम दयनीय अवस्था छ। अब पीडितहरूले जुन तपाईँले भनिसक्नु भएको छ, पीडितहरू अन्य आफन्तको घरमा बस्नुपर्ने अवस्था छ। अब सधैँ आफन्तको घरमा बस्ने अवस्था नरहला, सम्बन्धित निकायले भनौँ न तत्काल उनीहरूको पुनर्स्थापना सँगसँगै घर निर्माणको कुराहरू पनि जोडेर समाचारहरू आइरहेका छन्। प्रशासनले सङ्घ र प्रदेश सरकारसँग आग्रह गरे अनुसार चाहिँ घर पुनर्निर्माण गरिनुपर्छ भन्ने कुराहरू पनि आइरहेछन्। त्यो विषयमा केही जानकारी छ थप? अब त्यही त हाम्रो प्रमुख जिल्ला अधिकारीले बताए अनुसार अब प्रति परिवार 10,000देखि 15,000सम्मको घर निर्माणको लागि भनेर तत्काललाई भइरहेछ। यस सम्बन्धी चाहिँ अब दैवीपरको उद्धार समितिको मिटिङहरू बसेर अब कहाँ कसरी के गर्ने भनेर व्यापक चाहिँ छलफल भइरहेछ। अहिले राहतको सङ्कलनका कुराहरू र अब तत्कालै तिनीहरूलाई चिसोबाट बचाउनको लागि अब के गर्ने भनेर अब विभिन्न सङ्घ संस्थाहरू अझै सहयोग आउँदै गर्ने भन्ने किसिमको सङ्केतहरू पाइएको छ। आज मुख्यमन्त्री त्यसतर्फ आउने, अनुगमनमा आउने अग्नि पीडितहरूको अवस्थाका विषयमा बुझ्ने भन्ने कुराहरू पनि आइरहेका थिए। यद्यपि हिजै जाने भन्ने कुराहरूमा पनि केही प्राविधिक समस्याका कारणले गर्दाखेरि आज पुग्ने भन्ने कुराहरू आइरहेको अवस्था थियो। त्यो विषयमा केही जानकारी छ? अब आज चाहिँ पक्कै पनि आउनुहुन्छ भन्ने कुरा मैले चाहिँ जानकारी पाएको छु। अब आएपछि उहाँ आएपछि अब विशेष हात पनि र त्यो प्रदेश सरकारबाट हुन सक्ने सहयोग पनि उहाँबाट अवश्य पनि त्यसको चाहिँ घोषणा होला भन्ने यहाँ पीडितहरूले आशा एकदम आशाका भरोसाका साथ बसेका छन्। उहाँ आएपछि केही होला। अब केन्द्र सरकारसँग सबै अब चाहिँ विभिन्न तबकाहरू, सबै नागरिक समाज, सबै सङ्घ संस्थाहरूतिर उनीहरूको पुनर्वासको लागि अथवा घर निर्माणको लागि, राहतको लागि, तथा के खाद्यान्नको लागि भनेर विभिन्न किसिमका सङ्घ संस्थाहरू एकदम सक्रिय रूपमा अहिले लागिरहेका छन्। कविराज सर, जस्तो अब तपाईँ आगलागी भएकै दिनबाट त्यो राति मध्यरातबाट तपाईँ रिपोर्टिङमा हुनुहुन्छ, हामीलाई पटक पटक त्यहाँको अवस्थाबारेमा जानकारी गराइरहनु भएको छ। पीडितसँग कुराकानी गर्नुभएको हुनुपर्छ, यहाँले कुरा गर्नुभएको होला। पीडितहरूको भनाइ के छ, के पाउनु भएको छ, उहाँहरूको के गुनासो छ, के भन्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ उहाँहरूले, के छ त्यो विषयमा? अब पीडितहरूको विशेष गरी त अब उनीलाई घर निर्माण नै हो। अर्को ठुलो सबभन्दा ठुलो अब भएको पुँजी, भएको दाय सम्पूर्ण लत्ता कपडादेखि भाँडाकुँडादेखि राखेको धन पैसा समेत सबै आगोले चाहिँ नष्ट भइसक्यो। भएकोमा उनीहरूलाई सबभन्दा पहिले उनले चाहिँ उनको माग के छ भने हामीलाई घर चाहियो भन्ने चिज, त्यस्तो खालको उनीहरूको सबभन्दा सबैकोमा एकदम अनुहार मलिन छन्, बोल्न पनि अप्ठ्यारो मान्छन्, बोल्न पनि कस्तो चाहिँ अगमकिन्छन्। उनीहरूको एकदम दयनीय अवस्था छ। हस्, हुन्छ। यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मुगु स्थित संवाददाता कविराज कार्की। मुगुको गमगढीमा सोमबार राति आगलागी हुँदा 21 घर जलेर पूर्ण रूपमा नष्ट भएको छ र पीडितहरू अहिले पनि छिमेकीको घरमा बस्नुपर्ने अवस्था छ। अब अहिलेसम्म जोगाएको सम्पत्ति सबै सकिएको अवस्था छ। फेरि नयाँ जीवन सुरुवात गर्नुपर्ने अवस्था छ। सुरुबाट सबै कुरा सङ्कलन गर्नुपर्ने अवस्था छ। यस्तोमा प्रदेश सरकारले, सङ्घीय सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने पीडितहरूको अपेक्षा छ। यद्यपि तत्कालका लागि रेड क्रस लगायत उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूले तत्कालका लागि चाहिँ राहतको व्यवस्थापन गर्ने कुराहरूमा तदारुकता देखाएको भनेर सहकर्मी कविराज कार्कीले भन्दै हुनुहुन्थ्यो। प्रदेश सरकारसँग प्रशासनले तत्काल पीडितहरूका लागि घरवासको व्यवस्था गर्न सकियो भने चाहिँ अझ राम्रो हुने भन्ने विषयमा पनि लबिङ गरिरहेको छ र त्यो विषयमा माग पनि हुने भनेर पनि प्रमुख जिल्ला अधिकारीले भन्नुभएको कुराहरू पनि जोडिएका छन्। प्रदेश सरकारले तत्कालका लागि राहत दिने उपलब्ध गराउने भनेर घोषणा गरिसकेको छ। यद्यपि अझ यसलाई चाहिँ अझ सरकारको उपस्थिति बलियो बनाउनका लागि र पीडितहरूलाई यो चिसो कठाङ्गिदो रातहरू धेरै लम्ब्याउन नहुने गरेर छिटोभन्दा छिटो व्यवस्थापन गर्नका लागि सम्बन्धित निकायले ध्यान पुर्याओस्, हामी यही आग्रह गर्न चाहन्छौँ। बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।